नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। मेरो नाम सीमान्त न्यौपाने। हामीले लास्ट भिडियोमा सबनेटिङ क्लास ए को सबनेटिङ हेर्यौं र यो भिडियोमा हामीले क्लास बी को सबनेटिङ हेर्ने छौं। क्लास बी भन्ने बित्तिकै हामीले के थाहा हुनु पर्यो त? क्लास बी को आईपी एड्रेसहरु भन्ने बित्तिकै हामीलाई के थाहा हुनु पर्यो त? 128 देखि 191 को रेन्ज चाहिँ के हुन्छ? क्लास बी को रेन्ज हुन्छ। अब क्लास बी को एउटा आईपी को एउटा एक्जाम्पल लिगौं। ठीक छ। अब हामीले क्लास बी को एउटा एक्जाम्पल लियौं। अब क्लास बी को आईपी मा के भयो त? हामीले आईपी भन्ने बित्तिकै क्लास बी को आईपी मा के हुन्छ? यो पार्ट नेटवर्कको होस्ट यति भयो। हामीले के याद गर्नुपर्छ त? नेटवर्कको पार्ट जहिले पनि फिक्स्ड हुन्छ, हामीले चलाउन पाइदैन। यसमा के भयो त? यो अक्टेट र यो अक्टेट के भयो? फिक्स्ड हुन्छ। र भेरिएबल के हुन्छ त? यो अक्टेट र यो अक्टेट। यो कतिखेर क्लास बी कतिखेर आईपी युज गरिन्छ भन्दाखेरि क्लास सी को आईपी ले हाम्रो रिक्वायरमेन्ट यदि फुलफिल भएन भने हामीले के गरिन्छ त? क्लास बी को आईपी युज गरिन्छ। अब यसमा डिफल्ट सबनेट के हुन्छ त? डिफल्ट सबनेट भनेको के हो? यहाँनेरि कति बिट फिक्स छ त? कति बिट फिक्स छ? यहाँ यो अक्टेटमा 8 वटा बिट फिक्स छ। यो अक्टेट फुल भएको छ, 8 वटा बिट फिक्स छ। ठीक छ। यसलाई अब के भयो त? 8 + 8 कति भयो? 16 भयो। होस्टको पार्ट पुरै के छ? 0 छ। यो भनेको के हो त? फुल बिट हो के? 8 वटा 1 हो है। 8 वटा बिट 1 मा के पनि भनिन्छ? 255। डेसिमलमा कन्भर्ट गरेको मात्रै हो, केही पनि हैन है। 255.255 मा लेख्यो भने के हो त? यो अन बिटहरुलाई के गरे त? डेसिमलमा कन्भर्ट गरेको मात्रै हो। अब यसको डिफल्ट सबनेट के भयो त? कति पार्ट फिक्स छ? 2 अक्टेट फिक्स छ, 8 बिट 16 बिट। यसको डिफल्ट सबनेट के भयो त? 16 भयो। अब हामीले यो डिफल्ट सबनेट भनेको के भयो त? डिफल्ट सबनेट भयो। यसलाई के पनि भनियो त? क्लास फुल सबनेट पनि भनियो। र हामीले अब के गर्छौं त? क्लासलेस सबनेट गर्छौं। यसमा के गर्ने त? 16 भन्दा बेसी 17 18 यो मार्क्स लाग्दै गयो भने के भनिन्छ त्यसलाई? क्लासलेस सबनेट भन्ने। अब यो भनेको के हो त? यसलाई के पनि भनियो? CIDR पनि भनियो र यसलाई के पनि भनियो? स्ल्याश नोटेसन पनि भनियो। CIDR भनेको के त? क्लासलेस इन्टर डोमेन रेन्ज है। अब हामीले एउटा एक्जाम्पल लियौं। क्लास बी को कुन सबनेट गर्नु त? सुरुमा 17 19 को गरौँ। अलिकति कम्प्लेक्स हुन्छ 19 को। 17 भन्दा अन बिट धेरै हुन्छ है। जस्तै कि एक्जाम्पल हामीले क्लास बी को कुन एक्जाम्पल लियौं त? 128.32.0.0। हाम्रो डिफल्ट कति हुन्छ? 16। 17 भयो भने के हुन्छ? 1 बिट अन। 18 भयो भने के हुन्छ? 2 बिट अन। 19 भयो भने के हुन्छ? 3 बिट अन। हामीले जुनको गर्दा पनि हुन्छ, तर हामीले के लेख्यौं? 19 को सबनेट गरौँ है। अब 19 को सबनेट गरौँ। यसमा अब यसलाई के गरौँ त? रिप्रेजेन्ट गरौँ। न्यू सबनेट एड्रेस के भयो त? अब यसलाई अन बिट को आधारमा लेख्दाखेरि यो पुरै नेटवर्कको पार्ट जहिले पनि के हो? नेटवर्क भने 1 हो। सबै बिट के छ त? नेटवर्क छ। एट बिट अन भयो नेटवर्कको पार्ट। अब यो नेटवर्कको पार्ट के भयो त? फेरि 8 बिट अन भयो। अब यो के भयो? होस्टको पार्ट भयो। यो के भयो? होस्टको पार्ट भयो। हाम्रो डिफल्टमा के हुन्थ्यो त? 16 बिट के हुन्थ्यो त? डिफल्ट हुन्थ्यो। 16 बिट फिक्स। तर हामीसँग कति छ? 19। 16 बिट हामीले के गरिसक्यौं? अन गराइसक्यौं। अब बाँकी कति बिट अन भयो त? 3 बिट। भनेपछि के गर्नु पर्यो त? 17 18 19 3 बिट अन गरायौं। बाँकी के त? हामीले के भनेछ अरु छैन। त्यही भएर के त? बाँकी होस्टकै हो, होस्टलाई नै दिने। 8 बिट पुग्यो। 4 5 6 7 8
ठिक छ। यो के नेटवर्ककै पार्ट हो, नेटवर्ककै पार्ट हो, यो यसलाई हामीले चलाउनै पाइँदैन। यो के थियो होस्टको पार्ट, होस्टको पार्टमा पनि के आयो नेटवर्कको। यसलाई के पनि भनियो वर्किङ अक्टेट। हामीले सबै काम के गर्छौँ त यसमै गर्छौँ। अब यसलाई डेसिमलमा लाँदा कति भयो 255 255। यसलाई कति भयो त 224 र डट 0। 224 कसरी भयो त एक बिट भनेको कति 128, कति अर्को बिट 64 र 32 है। अब हामीले के निकाल्छौँ त नम्बर अफ नेटवर्क निकाल्छौँ। हामीलाई थाहा छ नम्बर अफ नेटवर्क कसरी निकाल्ने। यो यसलाई कति पार्टमा डिभाइड गर्ने केले दिन्छ नम्बर अफ नेटवर्क। त्यतिवटा नम्बर अफ नेटवर्कमा चाहिँ डिभाइड हुन्छ भन्ने केले रिप्रेजेन्ट गराउँछ त नम्बर अफ नेटवर्क। यसको फर्मुला के त 2 को पावर नेटवर्क भने के 1 1 भने के अनबिट हैन त। अनबिट कतिवटा छ त 3टा छ। अनबिट कतिवटा छ 3टा छ भनेपछि 2 को पावर 3 भने के कति त 8 8वटा के भयो त नम्बर अफ नेटवर्क। हामीले एउटा रेन्जलाई के गर्यौं त 8वटा पार्टमा डिभाइड गर्छौं, 8वटा नेटवर्कलाई बाँड्छौं यो है। अब नम्बर अफ नेटवर्क आउने बित्तिकै के आयो नम्बर अफ होस्ट। तर हामीले के निकाल्छौं नम्बर अफ भ्यालिड होस्ट पर नेटवर्क। नम्बर अफ होस्ट निकाल्न के 2 टु द पावर अफ बिट। तर सबै बिटहरु भ्यालिड हुन्छ नि त हुँदैन। दुईटा बिट चाहिँ के हुन्छ रिजर्भ हुन्छ है। रिजर्भ के ले रिजर्भ लिन्छ एउटा नेटवर्क आइडीले एउटा ब्रोडकास्ट आइडीले। होस्ट भन्ने बित्तिकै के आयो 0 0 भने के त अफ बिट 2 टु द पावर अफ बिट -2 किन गरियो एउटा पार्ट नेटवर्क आइडी भयो। रिजर्भ यो जहिले पनि रिजर्भ हुन्छ। अर्को के भयो ब्रोडकास्ट आइडी भयो। निकाल्नु अफ बिट कतिवटा छ 2 टु द पावर अफ बिट भनेको 3टा। यो दुईटा हेर्नै परेन। यो कतिवटा छ 3टा अन भयो 4 5 6 7 8 4 यहाँ के भयो 1 2 3 4 5वटा के भयो यहाँ अफ बिट भयो। यहाँ कतिवटा भयो 8वटा भयो। टोटल कतिवटा भयो 13वटा अफ बिट भयो है। कतिवटा भयो टोटल 13वटा अफ बिट भयो। 2 टु द पावर 13 -2 2 टु द पावर 13 -2 कति हुन्छ हिसाब गरेर यहाँ लेख्नु पर्यो। यो के भयो त नम्बर अफ भ्यालिड होस्ट पर नेटवर्क। यसले के दियो त रेन्ज दियो भ्यालिड आइपी अफ रेन्ज भ्यालिड रेन्ज अफ आइपी है। अब हामीले के निकाल्छौं जम्पिङ भ्यालु निकाल्छौं। अब जम्पिङ भ्यालु भने के त यो भ्यालु लिएर हामीले एउटा नेटवर्क सकिसकेर अर्को नेटवर्कमा जम्प गर्न सक्छौं। त्यही भएर यसलाई के भन्ने त जम्पिङ भ्यालु भन्ने। जम्पिङ भ्यालु कसरी निकाल्ने र कुन अक्टेटबाट निकाल्ने त वर्किङ अक्टेट कुन हो काम गर्ने त हामीले यसमा हो। यहाँनिर के कतिवटा आइपी हटाउँछ 0 देखि 255 कतिवटा आइपी हटाउँछ त एउटामा 200 टोटल कति हुन्छ 256 हुन्छ। त्यसमा कति माइनस गर्ने 3 बिट आउनु भने कति हो 224 ठीक छ। 224 मा माइनस गर्दा कति आउँछ त 32 ठीक छ। हामीले कतिले जम्प गर्न पर्यो त अब 32 ले जम्प गर्दै जानु पर्यो र हामीले कतिवटा नेटवर्क पाउने भयो लास्टमा 8वटा सुरुमै थाहा भइसक्यो हामीलाई। हामीले यो बनाइसकेपछि के भयो हाम्रो टेबल बनाउन हामी के भयौं रेडी भयौं। अब टेबल बनाउँदा के लेख्ने सबनेटिङ टेबल हामीले क्याल्कुलेट गर्छौं। यहाँ के गर्ने त यहाँ के लेख्ने नेटवर्क आइडी लास्टमा के ब्रोडकास्ट जहिले पनि यो के हुन्छ रिजर्भ हुन्छ। आइडी र आइपी जे भन्न सक्छौं। अरु होस्ट यसमा के भयो त भ्यालिड
पुल अफ आइपी। सुरुमा के आउँछ फर्स्ट आइपी, बीचमा के आउँछ आइपीहरुको रेन्ज आउँछ, लास्टमा लास्ट आइपी लेखौँ। फर्स्ट र लास्टलाई हामीले हेरौँ। अब सुरु केबाट गर्ने त? हाम्रो आइपी के छ 128.32.0.0 ठीक छ। यो के भयो त हाम्रो आइपी गिवन आइपी छ, यहीँबाट स्टार्ट हुने भयो। यहीँबाट स्टार्ट भएर जस्तै कि मानौँ यो रेन्ज छ भने यो सुरुको पार्ट हामीले यहीँबाट स्टार्ट गर्नु पर्यो। अब हामीले के गर्छौँ त यसलाई टुक्राउने मात्रै हो। कति पार्टमा 8 पार्टमा। कसरी थाहा भयो नम्बर अफ नेटवर्कले है। अब बढाउँदै लिएर जानु पर्यो। हामीसँग के छ केले काम गर्ने हामीले जम्पिङ भ्यालुले यही भ्यालु लिएर जम्प गर्ने। पोखरामा गयो भने प्यारासुट लिएर हाम फाल्छ नि फाल्दैन मान्छेले, केही न केही त चाहियो नि हाम फाल्नलाई। त्यसरी नै हामीलाई अर्को स्टेटमा जम्प गर्नलाई के चाहिन्छ त जम्पिङ भ्यालु चाहिन्छ। र 32 छ, कुन अपडेटमा गर्ने त यो अपडेटमा है, वर्किङ अपडेटमा। ठीक छ, जम्प गर्यौ, हामी बढाउँदै जाउँ। +32 गर्दै जाउँ। .0 फेरि लेखौँ। यो दुईटा पार्ट के भयो, दुईटा अपडेट जहिले पनि फिक्स्ड भयो। र 96 मा फेरि के गर्नु पर्यो 32 जोड्नु पर्यो। 128.0 फेरि केले गर्नु पर्यो 32 ले बढाउँदै जानु पर्यो। .160.0 आयो। दुईटा पार्ट जहिले फिक्स्ड। अब 32 जोड्दा कति भयो 192। अब फेरि के गर्नु पर्यो 32 जोड्नु पर्यो। आयो तर हामीले यो लेख्न पाइए त 256 लेख्न पाइए त पाइएन। किन त एउटा म्याक्सिमम कति 0 देखि कति जान्छ 255 सम्म जान्छ। हाम्रोमा के आयो 256, यसलाई लेख्न पाइएन। कहाँसम्म जाँदो रहेछ यहाँ। अब हामीले के निकाल्नु पर्यो, यो हेरेर के निकाल्नु पर्यो ब्रोडकास्ट आइपी। अब कसरी निकाल्ने त? अब यो हेरेर अब मानौँ यो रेन्ज अफ आइपी आयो। सबभन्दा सुरुमा यो नेटवर्क आयो 128.32.0.0 को नेटवर्क आयो। यसको ब्रोडकास्ट आइपी के हुने भयो त? एउटा रेन्ज जस्तै कि यो र यो आउने भयो। यो कसरी आउँछ त? यो पार्टमा डिभाइड -1 गर्दाखेरि यो पार्टमा यदि डिभाइड 1 बिटको डिफरेन्समा गएको छ भने के हुन्छ त -1 गर्दाखेरि अगाडिको 1 घटाउँदाखेरि के आउँछ त अघिल्लोको लास्ट आउँछ। जस्तै कि 0 देखि 5 सम्म लिएको छ भने है 0 के भयो नेटवर्क आइडी भयो, 5 के भयो ब्रोडकास्ट आइपी भयो। अर्को 6 देखि कति जान्छ त 10 सम्म जान्छ। 6 - 1 यसको ब्रोडकास्ट आयो कि आएन? आयो नि। त्यसरी नै -1 यसमा हामीले गर्यौं भने के आउँछ त यसको ब्रोडकास्ट आइपी आउँछ। फर्स्ट नेटवर्कको के आउँछ ब्रोडकास्ट आइपी आउँछ 128.32.31.25। अब के भयो त अब धेरै जना कन्फ्युज हुनुहुन्छ। यहाँ 32 मा घटाउँदा त यहाँ 31.0 आउनु पर्ने हैन भनेर। तर के हुन्छ त यो बढ्दै जाँदा के हुन्छ त 31 को 31.0 31.1 31.2 हामीले त कति घटायो त 1 बिट घटाएको हो। पुरै 8 बिट घटाएको हो त हैन नि। यसमा त कतिवटा हुन्छ 255 वटा हुन्छ। आइपी 255 वटा आउँछ। अब हामीले घटाउँदा कति घटाउने हो त 1 घटाउने हो। हामीले कतिमा घटायौं 32.0 मा घटायौं है। कति हुने भयो त 31.255। मानौँ हामीसँग 5 रुपैयाँ छ है। हामीले 1 पैसा घटायो भने कति हुन्छ त 4 रुपैयाँ
79 पैसा हुन्छ। हामीले के सोचियो त त्यहाँ? यहाँ त 4 रुपैयाँ हुन पर्ने भन्ने सोचियो। तर हुन्छ त त्यस्तो 1 पैसा घटाउँदैमा कति हुन्छ त? 4 रुपैयाँ 79 पैसा पनि हुन पर्यो नि। 31 मात्रै हुन्छ त? 31 मा के हुन पर्यो? 255 पनि हुन पर्यो। है किन अब 255 मा 1 बिट थपौँ? 1 बिट थप्दा के भयो? 256। लेख्न पाइयो? पाइएन। के लेख्ने? 0। अब यो भन्दा अगाडि जाँदा के हुन्छ त? 1 बिट त सार्नु पर्यो अगाडि। त्यही भएर के लेख्ने? बढ्यो। यसमा पनि 1 बिट बढ्यो 32। यसरी चाहिँ के आएको हो? यसमा 1 थप्दाखेरि के आएको हो? 32.0 आएको हो। अब हामीले के निकाल्यौ? फर्स्ट नेटवर्कको लागि के निकाल्यौ त हामीले? नेटवर्क आइडी भयो, ब्रोडकास्ट आइडी हो। यसको फर्स्ट आइपी के हुन्छ त? यसमा 1 थप्दा के हुन्छ त? यसमा 1 थप्दा के हुन्छ त? अब यसमा 1 थप्दा 1 पैसा जस्तो मानौँ 1 बिट मात्रै थप्ने हामीले है। 1 बिट थप्दा यहाँबाट थपिँदै जान्छ है पछाडिबाट। 0 डट के भयो? 1 भयो। अब यसमा फेरि थपौँ के हुन्छ त? 0.2। यसमा फेरि थपौँ के हुन्छ त? 0.3। थप्दै जाउँ कति हुन्छ? 0.4, 0.5 थप्दै जाउँ। कतिसम्म थप्ने त? 31.255। कसरी आयो? 0 को 255 नि आयो। आयो यही रेन्ज भित्र आयो। यसमा के थपियो? 1 बिट 256 लेख्न पाइयो? पाइएन। के लेखियो? 1.0 अगाडि 1 बिट बढाइयो, 1 थपियो 1.0, 1.1, 1.2, 1.3 गर्दा गर्दै कतिसम्म पुर्यायो? 1.255 सम्म। अब फेरि 1 बिट थपियो। अब 256 लेख्न पाइयो त? पाइएन। त्यही भएर के गरियो? यो बिटलाई अगाडि सारियो। यहाँ के लेखियो? 0 लेखियो, 2.0। यस्तो हुँदा हुँदै कतिसम्म पुग्यो त? 31.255 सम्म। भनेपछि हामीलाई धेरै रेन्ज अफ आइपी आयो कि आएन त? आयो। अब क्लास सी मा भएको भए 1 अक्टेटमा मात्रै हामीले चेन्ज गर्न पाउँथ्यौ, थोरै रेन्ज अफ आइपी आउँथ्यो। यसमा 2 अक्टेटसम्म गयो, त्यही भएर के आयो? धेरै रेन्ज अफ आइपी आयो। अब यसको के हुने भयो त? यसमा 1 थप्दा के हुने भयो? 32.1 हुने भयो। यो बिटदेखि 1 चाहिँ थपिने भयो है। यस्तै हुँदै हुँदै कहाँसम्म पुग्ने भयो? अब यसको निकालौँ। यो हेरेर त्यो निकालौँ त कति आउँछ? 128.32 जहिले पनि फिक्स। 64.0 आउनु के हुनु पर्यो त? यसमा 1 बिट घट्दा के हुन्छ त? 63.0 हुन्छ त? हुँदैन। 63 को पनि कतिवटा छ त? 255 वटा छ नि। त्यसमा 1 बिट थप्दा पो 64.0 आउने हो त। त्यही भएर के हुने भयो? 63.255 हुने भयो। अब यसमा 1 घटाउँदा के हुन्छ त? 128.32.63.254 है। यसमा के हुन्छ त? 128.32.31.254 भयो। अब यसको हेरौँ। अब सबभन्दा सुरुमा हामीले ब्रोडकास्ट क्याल्कुलेट गर्दै जाउँ है। अब यसको ब्रोडकास्ट के हुने भयो त? यसको ब्रोडकास्ट निकाल्न के गर्नुपर्ने भयो? यो हेर्नुपर्ने भयो। यो हेरेर कसरी निकाल्यो? 128.32 जहिले पनि फिक्स। अब के हुने? 96 हेर्यो भने 96 आउन के हुनु पर्ने भयो? 95.255 है। अब यो हेरेर के निकाल्नु पर्यो? तलको निकाल्नु पर्यो। 128.32 यो जहिले पनि फिक्स हुन्छ। अब 128.0 मा 1 बिट मात्रै घटाउँदा कति हुन्छ? 127.255। अब के हुने भयो? अर्को निकाल्न 128.32 159.255 192 को के हुने भयो? 191.255। अब यसको के हुने भयो त? अब यसको के हुने भयो? 32 जहिले के हुने भयो? फिक्स्ड हुने भयो। 128.32 जहिले पनि फिक्स्ड हुने भयो। अब 1224 को के हुने भयो? 223.255 हुने भयो। अब लास्टको कसरी निकाल्ने? हामीले यो काटेकोबाट निकाले नि भयो। नत्र भए यो अक्टेटमा फुल भयो। यो आइपीमा फुल एड्रेस के हुन्छ त? टोटल म्याक्सिमम आइपी कतिसम्म जान सक्छ? हरेक अक्टेट फुल त्यहीसम्म हुन्छ। दुईटा त नेटवर्कको हामीले चेन्ज गर्नै पाइएन 128.32। बाँकी होस्टको पार्ट के त म्याक्सिमम जाने भने होस्टको पार्ट जति फुल
भनेपछि कति भयो 255.255 और योबाट निकाल्यो भने पनि के भयो 1 घटायो भने 255 1 घट्यो यहाँ र यहाँ पनि के भयो यो फुल 255.255 यसरी पनि निकाल्न सकियो। अब हामीलाई थाहा छ अब यसको फर्स्ट आइपी के हुने भयो 128.32. अब 244 मा 1 जोड्दा कति हुन्छ 244.0 मा 244.1 हुन्छ। अब यसमा 1 घटाउँदा के हुन्छ त 128.32.255.254 यो 25 को कसरी आयो त 1 बिट घटाएको हो नि त कुनादेखि घट्दै आउनु पर्यो त्यही भएर लास्टकोमा के भयो 1 बिट घट्यो 254 भयो। माथिको एउटा गरौँ 128.32.192. यसरी नै हामीले के गर्न सक्यो यसमा 1 थपेर के निकाल्न सक्यो +1 गरेर यसको आइपी निकाल्न सक्यो। यसमा के गर्न सकियो त अब लास्ट आइपी कसरी यसमा -1 गरेर